अनमोल केसीको रामायणको काम के भइरहेको छ त कहिलेदेखि फ्लोरमा यो चलचित्र स्क्रिप्ट लक गर्दै टिमले मनायो भुवन केसीको जन्मदिन पनि यसपालि अनमोलको भूमिका किन खास मानिएको छ सिनेमा मा। यो सिनेमामा सिनेमा सिने यो बारेमा आज हामी चर्चा गर्नेछौँ सिनेमा हिट हुँदा पनि क्रेडिट लिनबाट चुकेकी साम्राज्ञी सिनेमा चल्यो तर भएन उनको चर्चा चर्चा भयो त दयाहाङ र मेरो नाके अबको साम्राज्ञीको सिनेयात्रा कस्तो होला त यो बारेमा पनि आज हामी चर्चा गर्नेछौँ विपिन कार्कीको फ्लपको श्रृङ्खलालाई के पशुपति प्रसाद दुई भस्मे डनले रोक्ला त जात्रा र पशुपति प्रसादका सिक्वेलकै भर पर्नुपर्ने हो त विपिनले एक्टिङ किङका सिनेमालाई किन हलमा मा पानी माग्न पाइरहेको छैन यो बारेमा आज हामी चर्चा गर्नेछौँ र साथमा चर्चा गर्नेछौँ रोहित अधिकारीले एकै साथ एक बनाउन लागेका तीन चलचित्रहरू फर्की फर्की वरिष्ठ बलराम र अर्को एक अनटाइटल प्रोजेक्टका बारेमा भने यता ह्याप्पी डिभोर्समा रिमा र केकीले के, के गर्ला अन्त लामो समयदेखि अमेरिकामा बस्दै आएका बिमलेसले बनाउने सिने यो सिनेमा कस्तो त यो बारेमा आज हामी चर्चा गर्नेछौँ तपाईँ मजाको टिभीको आजको भिडियो अन्त्यसम्म होला र भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी निकै पुरानो च्यानल सब्सक्राइब गर्नुभएको छ भने देर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगसँगै हाम्रो अफिसियल फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छ भने आज लाइक गर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुनेछ यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दसबिन म हर्जुन केयार र मजाको टिभीमा सुरुमै कुराकानी गरौँ चलचित्र रामायणको हजुर अनमोल केसीको रामायण तपाईँले अब सामाजिक सञ्जालमा रामायणको टिम सँगसँगै नायक भुवन केसी कलाकार जिया केसी नगरकोटमा रमाएको तस्बिर त तपाईँले देख्नु नै भयो होला आखिर नगरकोटमा के पाक्दै थियो भन्ने तपाईँलाई लागेको छ भने हामी त्यो बारेमा आज यहाँ बताउँदैछौँ अनुमोल केसी नीति शाहको साथमा फिल्मका निर्देशक सुदर्शन थापा त्यसै गरेर लेखक शिवम अधिकारी अनि छायाका राजेश श्रेष्ठ लगायतको टोली नगरकोट पुगे फिल्मको फाइनल स्क्रिप्ट लक गरे अब फिल्मको छायाङ्कन मात्रै बाँकी छ सम्पूर्ण रूपमा स्क्रिप्ट फाइनल भइसकेको छ अब सिनेमाले चाँडै नै फ्लोर जोइन गर्ने भन्ने पनि हामीले जानकारी पाएका छौँ सबै कुराको तयारी भइसकेको भनेर चलचित्रका निर्देशक सुदर्शन थापाले बताएका छन् अब सुदर्शनका अनुसार यसपटक दर्शकले चाहिँ नै फिल्ममा अनुमोल केसीको जबरजस्त लुक्स देख्न पाउँछन् रे अब त्यो कस्तो किसिमको लुक्स हो अनि अनुमोलको यो सिनेमामा चाहिँ के विशेष होला त्यो थाहा पाउन भने अब सिनेमा बनेर नयाँ एन्जेल पर्खनै पर्ने हुन्छ तर दर्शक तपाईँलाई भनिहालौँ कि यसपालि यो सिनेमाको लागि निकै नै तयारी गरिएको छ सिनेमाले निर्माण अघि नै एक लेभलको भनौँ <laughs> न अब हाइप चाहिँ नि क्रिएट गरिसकेको छ अलि युनिक नाममा नै बनाइँदैछ सिनेमा रावायन हजुर रामायण होइन है रावायन अनुमोल केसीको रावायन खत्रै सिनेमा रहेछ होइन त र दसैँ पनि यो सिनेमा रामायणको छायङ्कन असोजको पहिलो या त दोस्रो साताबाट सुरु गर्ने योजनामा छन् सुदर्शन थापा अनुमोल केसी पनि फिल्मलाई लिएर निकै नै सिरियस पनि छन् अनि मख पनि छन् स्क्रिप्ट अनुमोलले खुबै इन्जोय गरेका छन् अब हेर्न बाँकी छ कि स्क्रिप्टमा भए झै सिनेमा चाहिँ पर्दामा बनेर आउँदा चाहिँ कस्तो होला त कतिको इन्जोय गर्ने हो दर्शकले आशा छ यसपालि अनुमोलले बवाल गर्नेछन् यो सिनेमाबाट शुभकामना छ अनुमोल केसी अनि टिमलाई यता भुवन केसीले यही मेसोमा आफ्नो जन्मदिनको केक पनि काटेका छन् भुवन केसीले हिजो जन्मदिन मनाएका छन् दर्शक र जन्मदिनमा रामायणको केक काट्दा भुवन देखिए खुसी भुवन केसी खुसी त अब के अरे जिया केसी पनि खुसी अनि अनमोल केसी खुसी नहुने त कुरै भएन दर्शक पनि यो सिनेमा रामायणलाई लिएर अनमोलको निकै हाई होप पनि छ यसपालि मैले अघि पनि भने र अब अर्को कुरा के पनि छ भने रामायणमा अनमोल केसीको दोहोरो भूमिका हुनेछ तपाईँलाई थाहा नै छ अनमोलको यो भूमिकाले दर्शकको साथ पाउन एकदमै आवश्यक छ यसपालि उनको यो सिनेमा जसरी पनि हिट हुनै हुनैपर्नेछ यसपालि नत्र अनमोलको पनि सिने यात्रा चाहिँ ओह्रालो लाग्ने निश्चित प्राय नै छ त्यही भएर पनि अनमोल यो सिनेमालाई सिरियसली नै लिइरहेका छन् यसपालि र यता निर्देशक सुदर्शन थापाले पनि के भन्छ सिनेमामा चाहिँ यसपालि कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैनन् उनी यो सिनेमालाई उत्कृष्ट बनाउन कुनै पनि कसर बाँकी नराखिने भनेर बताउँछन् स्क्रिप्ट राइटर शिवम अधिकारीले पनि रामायणको स्क्रिप्टमा निकै नै मेहनत गरेका छन् अब हेरौँ नगरकोट पुगेर भुवन केसीको केक काटेर जन्मदिनको केक काटेर फाइनल गरिएको स्क्रिप्टले कतिको कमाल गर्ने हो त अनमोल केसीको सिने यात्रालाई उनको सिने करियरलाई यो चलचित्र रामायणले कहाँ पुर्याउने हो त त्यो भने हेर्न बाँकी छ र अनमोलको करियर अब सुदर्शन थापाको हातमा अब हेरौँ यो जुगलबन्दीले चाहिँ नै कस्तो कमाल गर्ने हो र यता नीति शाहलाई पनि डेब्यु गर्नमा नै समस्या भइरहेको बेलामा उनी यो सिनेमाबाट दर्शक माझमा आउँदैछन् अब नीतिको डेब्यूको ह्याट्रिक असफल प्रयास पछाडि यो सिनेमाले नीतिका लागि निकै नै महत्त्व राखेको छ यता सुदर्शन थापालाई पनि अब प्रसाद दुईले सोचेको सफलता दिन नसकेको परिप्रेक्ष्यमा उनलाई यो सिनेमालाई जसरी पनि हिट बनाउनु नै छ धेरैजनाको डिप इन्ट्रेस्ट रहेको यो सिनेमा रामायणलाई मजाको टिभीको तर्फबाट मजाको आएको शुभकामना छ अनि ढिलै भए पनि भुवन केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना मजाको टिभीमा अब कुराकानी गरौँ साम्राज्ञी राजलक्ष्मी शाहको बारेमा उसो त साम्राज्ञीको क्रेज केही वर्ष अघिसम्म भयङ्करै थियो तर अहिले छैन उनका पछिल्ला केही चलचित्रहरू ब्याक टु ब्याक फ्लप भएको बारेमा त हामीले अब केही भन्नै परेन यो बारेमा हामीले मजाको टिभीमा पटक पटक चर्चा गरिसकेका नै रहेछौँ र यता यति बेला साम्राज्ञीले नै अभिनय गरेको सिनेमा नाङ्गो गाउँ हलमा अपार सफलताको साथमा चलिरहेको छ सिनेमा चलिरहेको छ सिनेमाको बारेमा चर्चा भइरहेको छ तर पनि साम्राईको बारेमा भने खासै चर्चा भएन किन होला बडो अचम्म यो कुराको लागिरहेको छ र साम्राईको स्टारडम ओजेलमा परेको नै हो त मिरुना मगरको अगाडि स्पेसली यो सिनेमाको केसमा चलचित्रको चर्चा भएको छ होइन चलचित्रका सुपरहिट जोडी दयाहाङ र मिरुनाको चर्चा भएको छ तर साम्राज्ञीको भने चर्चा भएन यो सिनेमाबाट उसो त अब साम्राज्ञीले यो सिनेमाको छायाङ्कन र के अरे डबिङमा पनि पब्लिसिटीमा पनि खासै चाहिँ नै समय दिइनन् भन्ने बारेमा गसिपहरू पनि आएको नै हो हुन त अब यो बारेमा धेरै गसिपहरू आइसकेको छ यो बारेमा धेरै बोल्नै परेन र चलचित्रको प्रिमियरमा भने उनलाई देखियो प्रिमियरमा बाहेक कहीँ कतै पनि साम्राजीलाई देखिएन पब्लिसिटीमा पनि हामीले देखेनौँ र मिडियाहरूमा अन्तर्वार्ता दिन र सिनेमाको बारेमा बोल्न दया र मिरुना अनि निर्देशक दिपेन्द्र लामा नै सक्रिय भएर लागिरहे साम्राज्ञीलाई कहीँ कतै देखिएन जबकि सिनेमामा चाहिँ साम्राज्ञीको केमियो मात्र नभएर सशक्त भूमिका नै छ चलचित्र हिट हुँदाखेरि सिनेमाको सफलताको क्रेडिट लिनबाट यसपालि साम्राज्ञी नराम्रोसँग चुकेकी छिन् दर्शक पनि गत वर्ष मात्रै साम्राजीले अभिनय गरेका दुई सिनेमाहरू बक्स अफिसमा नराम्रोसँग चिप्ले ह्यारीकी प्यारी र तिम्रो मेरो साथले साम्राजीलाई नराम्रोसँग पछि पारे र दुवै सिनेमा फ्लप भइदिँदा उनीमाथि निर्माताले लगानी गर्न अहिले हिचकिचाउने गरेका छन् र हो पनि कुनै पनि कलाकारको सिनेमा ब्याक टु ब्याक फ्लप भइरहन्छ भने मेकरहरूको ध्यान चाहिँ त्यो कलाकारबाट सिफ्ट भएर जसको सिनेमा हिट भइरहेको छ ऊप्रति जाने त स्वाभाविक नै हो सिनेमा गरेको ग्लोबल प्र्याक्टिसमा पनि त्यो देखिन्छ नै बलिउड हलिउड जहाँ पनि चलेका आर्टिस्टहरूलाई नै चाहिँ के भन्छ मेकरहरूले सिनेमामा लिन हानप गर्ने त अब सर्वविधिै छ नेपालमा पनि त्यही नै हो ट्रेन्ड र यो बेलामा दया र मिरुना गरेको एकदमै चलेको जोडीको रूपमा लिइन्छ उनीहरूले ब्याक टु ब्याक ह्याट्रिक हिट दिएका छन् नाङ्गो गाउँ हलमा अपार सफलताको साथमा चलिरहेको छ र यता नायिका साम्राज्ञीलाई यो सिनेमाको हिट फ्लपले खासै करियरमा केही बुस्ट गर्ला जस्तो देखिएन उनलाई लिएर सिनेमा बनाउन चाहने निर्माताहरू मेकरहरूमा उत्साह देखिएको छैन नाङ्गो गाउँबाट हिट सिनेमाको क्रेड लिने गतिलो मौका हुँदाहुँदै पनि साम्राजीले त्यो मौका गुमाएन नि आफ्नै संसारमा हराइन् सिनेमाको लागि न त प्रचार प्रसार गरिन् उनले न त कहीँ कतै केही बोलिन् नै धन्न सिनेमाको प्रिमियरमा भने उनी आइन् धेरैले त उनी प्रिमियरमा पनि आउँदिनन् होला भनेर आकलन गरेका थिए खैर जे भए पनि हलमा अपार सफलताको साथमा चलिरहेको यो सिनेमा नाङ्गो गाउँबाट कसैको चर्चा भएको छ दर्शकले मन मन्दिरमा कसैलाई सजाएर राखेका छन् भने त्यो दयाहाङ र मेरोनालाई नै हो अब हेरौँ यो सिनेमा पछिको सामराईको सिने यात्रा भने कस्तो हुने हो त्यो हेर्न बाँकी छ हाम्रो तर्फबाट भने उनलाई मजाको शुभकामना छ नै मजाको टिभीमा अब चर्चा गरौँ भर्सठायल विपिन कार्कीको बारेमा विपिन कार्की, बारे कार्की नामै काफी छ श्रीनगरेका भर्सठायल कलाकार जसले जुनसुकै क्यारेक्टरलाई पनि जीवन्त ढङ्गबाट पर्दामा उतार्न सक्छन् हरेक सिनेमामा नयाँ नयाँ क्यारेक्टरमा रहेर रह अभिनय रह। गर्न सक्छन् सिनेमाको लागि जुनसुकै लेभलको मेहनत पनि उनी गर्न सक्छन् होइन त अब अरू त के भनेर तर दर्शकबिन अब अहिले आएर भने विपिनलाई सिने नगरीको फ्लप कलाकारको ट्याग पनि लाग्न थालिसकेको छ सा। भलै सिनेमामा उनले गरेको काम उत्कृष्ट हुन्छ तर पनि उनका सिनेमाले बक्स अफिसमा भने कमाल गर्न सकिरहेका छैनन् मेकरका समेत रोजाइका कलाकार बनेका विपिनको सिनेमाले ब्याक टु ब्याक फ्लप चाहिँ भइरहनाले गर्दाखेरि चिन्ता निकै नै बढाएको पर्छ अब पर यो वर्ष मात्रै पनि उनले अभिनय गरेका सिनेमाहरू प्रसाद दुई र एक भगवत एक गीताले उनलाई नराम्रोसँग डुबायो यी सिनेमाहरूमा उनको काम उत्कृष्ट छ तर पनि सिनेमाले हलमा भने कमाल गर्न सकेन र विपिनले लुट छड्के होइन ताण्डव सुन्त कालोपोथी पशुपति प्रसाद जात्रा लुट दुई नाका लालपुर्जा हरि गोपी प्रसाद होइन जात्रै जात्रा सेल्फी किङ लगायत धेरै चलचित्रहरूमा काम गरेका छन् तर यी चलचित्रहरूमध्ये एकदमै कम सिनेमाले मात्रै बक्स अफिसमा राम्रो बिजनेस गर्न सफल भएका छन् अधिकांश चलचित्र व्यावसायिक रूपमा असफल भएका छन् विपिन कार्किका र विपिनले बलिउडमा समेत एनिमल नामको सिनेमामा काम गर्ने भनेर निकै चर्चा पनि भयो मिडियामा तिन पटक त उनी मुम्बईसम्म पुगे पनि चलचित्रको लागि भनेर तर अन्त्यमा सिनेमामा काम नभएको चाहिँ उनी फेरि नेपालमै ने फर्किए र यो बारेमा त अब हामीले धेरै अगाडि चर्चा निकै गरेको नै हो तर अब आज यहाँ भन्न खोजिएको चाहिँ के चुरो कुरो के हो भने सिनेमामा अभिनय गरेर मात्रै नहुने रहेछ राम्रो अभिनय गरेर मात्रै नहुने रहेछ लकले नै फेभर नगरेपछि सिनेमामा चाहिँ राम्रो काम हुँदाहुँदै पनि बक्स अफिसमा नराम्रोसँग चिप्लिने रहेछ सिनेमा यो कुरा विपिनको केसमा पूर्णतः लागू भएको देखिन्छ अहिलेको परिप्रेक्ष्यमा यसो हेर्ने हो भने जसै पनि विपिन कार्कीको करियरलाई चाहिँ जात्रा र यसको सिक्वेलले अनि पशुपति प्रसादले भने बचाइराखेको छ अरू सिनेमाको केही भर नभए पनि यी सिनेमाहरू भने सर्ट सर्ट हिट चलचित्र भनेर पनि बुझ्ने गरिन्छ सिनेमा र भएको पनि त्यस्तै नै छ प्रदीप भट्टराईसँगको सहकार्य विपिन लागि निकै फापे हुने गरेको देखिन्छ भने यता दिपेन्द्र के खनालसँगको सहकार्य पनि उनका लागि राम्रो हुने गरेको छ अब हिजै वर्ष बिपिनको अर्को सिनेमा पशुपति प्रसाद दुई भस्मे डै रिलिज हुँदैछ यो सिनेमाबाट भने धेरैले निकै ठुलो आशा राखेका छन् अब यो सिनेमालाई एक हिसाबले भन्यो भने सर्ट सर्ट सुपर हिट मुभी भनेर पनि लिइएको छ सिनेनगरीमा यति बेला अब सिनेमाले कस्तो गर्ला त्यो थाहा पाउन त अब आगामी कात्ति तिन गतिसम्म कुर्नै पर्ने हुन्छ अब यो सिनेमा हिट भयो भने त बिपिनका लागि गज्जबै भइहाल्यो कि बोल्नै परेन उनका सबै फ्लप सिनेमाहरूको ग्यापलाई यो चलचित्रले फिल गरिदिइहाल्छ तर कथम कदाचित यो सिनेमा पनि चल्ने भने चाहिँ विपिनका लागि पनि उनको आगामी सिने यात्रा गाह्रो नै हुने देखिन्छ मेकरहरू अहिले जसरी उनको पछाडि विपिन कार्कीको पछाडि चाहिँ स्क्रिप्टै बोकेर हिँडिरहेका छन् लागिरहेका छन् उनको पछाडि चल आफ्नो चलचित्रमा काम गराउनको का लागि त्यो नहुन सक्छ उनलाई सिनेमामा लियो भने सिनेमा चल्दैन भन्ने भान पनि पर्न सक्छ मेकरहरूलाई र उनलाई दिइने पारिश्रमिकमा पनि अब उनले निकै नै समायोजन गर्नुपर्ने पनि हुनसक्छ त्यही भएर पनि विपिनको यसपालिको चलचित्र एक भगवत एक गीता फ्लप भए पनि उनको पशुपति प्रसाद दुई भस्मे भस्मेडन भने हिट हुनुपर्ने नै देखिन्छ आशा छ कि सिनेमाको व्यापार बम्पर हुनेछ अब रङ्गमञ्चबाट आएका कलाकार होइन टु थाउजन्ड टुवेल्भमा चाहिँ लुट चलचित्रबाट नेपाली चलचित्रमा पाइला चालेका कलाकार विपिन कार्की दस बाह्र वर्षको यो के भन्छ दौरानमा उनको सिने नगरीको यात्रामा उनले छुट्टै स्थान बनाउन सफल भएका छन् र उनका अधिकांश सिनेमाहरू व्यावसायिक रूपमा भने सफल रहन सकेका छैनन् तर विपिनले सिनेमा जति महँगो पारिश्रमिक लिएका छन् आशा गरौँ कि उनका आगामी चलचित्रहरूले पनि अब त्यति नै महँगो व्यापार गरौँ छिटफुट बाहेक उनका चलचित्रहरू फ्लप छैनन् भन्नुको सट्टा छिटफुट बाहेक उनका छिटफुट बाहेक उनका सबै चलचित्रहरू हिट छन् भनेर भन्न पाइयोस् भस्मै रहनलाई म जागृतिहरूबाट अग्रिम शुभकामना छ मजाको टिभीमा अब केही छोटो मिठो जानकारी दर्शकबिन निर्माता रोहित अधिकारीले एकैसाथ तिनवटा चलचित्र बनाउन लागेका छन् अनमोल केसी र जसिता गुरुङलाई लिएर आ, फर्की फर्की नामको चलचित्र बनाउँदैछन् भने दिलप रायमाझीकी छोरी दिव्या रायमाझी र खगेन्द्र लामिछानालाई लिएर उनले वरिष्ठ बल राम्रो अर्को एउटा अनटाइटल प्रोजेक्टलाई पनि उनले प्यारल्ली अगाडि बढाउन लागेका छन् रोहित अधिकारी र उनको टिमले तिनवटै चलचित्रलाई एकैसाथ बनाउन लागेका छन् सिनेमाको बजार खस्किएको अवस्थामा पनि रोहितले के देखेर हो जाने निकै भव्य लगानीमा सिनेमा बनाउने तयारी गरिरहेका छन् तिनवटा रोहित तिनै निर्माता हुन् जसले गाजलु र छ माया छपकै जस्ता चलचित्रहरूमा चाहिँ नै पैसा लगानी गरेका थिए र भर्खरै उनको सिनेमा वरिष्ठ बलराममा ढाँटाँडा दयाहाङ राई पनि फाइनल भएका छन् <laughs> स्टार कलाकारहरूलाई लिएर बिग क्यानभासमा उनले बनाउन लागेका चलचित्रहरू वरिष्ठ बलराम त्यसै गरेर र अर्को एउटा अनटाइटल प्रोजेक्ट यी तिनै चलचित्रलाई मजाको शुभकामना छ रोहितले दिपक राजगिरीसँग मिलेर दिनेश राउतको निर्देशनमा एउटा अनटाइटल प्रोजेक्टको काम पनि अगाडि बढाइरहेका छन् तिनै चलचित्रलाई मजाको टिभबाट मजाको शुभकामना <से> छ दर्शकबिन यता अर्को चलचित्र ह्याप्पी डिभोर्स पनि बन्ने भएको छ यो सिनेमालाई मरल तथा नायक भीमलेस अधिकारीले निर्देशन गर्ने भएका छन् कुनै बेलाका असाध्यै चलेका मोडल भीमलेस केही वर्षदेखि के अमेरिकामा बस्दै आइरहेका छन् दर्शक अब उनी यो सिनेमा ह्याप्पी डिभोर्स बनाउने तयारीका साथमा झन् नेपाल आएका छन् अब सिनेमामा बिमलेस आफै मुख्य भूमिकामा रहनेछन् भन्ने जानकारी पाएका छौँ हामीले भने अब नायिकाहरूमा के के अधिकारी र रिमा विश्वकर्मा रहनेछन् यो चलचित्र ह्याप्पी डिभोर्समा अब सिनेमामा डिभोर्स कल्चरलाई चाहिँ कसरी देखाइने छ त्यो भने हेर्न बाँकी छ यसै पनि अब भनौँ न पछिल्लो समयमा नेपालमा डिभोर्सको कल्चर वात्तै बढेको छ विशेष गरेर अब सहरी क्षेत्रहरूमा झनै यो कल्चर बढी देखिन्छ यो विषयलाई सिनेमाले कसरी प्रस्तुत गर्छ त्यो भने हेर्न बाँकी छ अब यो सिनेमाको बारेमा औपचारिक रूपमा भने आज एक कार्यक्रम नै गरेर चाहिँ चलचित्रको निर्माण घोषणा गरिने र जानकारी दिइने छ भन्ने हामीले जानकारी पाएका छौँ र सिनेमाको बारेमा थप जानकारी आजको प्रेस मिट पछाडि तपाईँहरूसँग चाहिँ हामी राख्ने नै छौँ ह्याप्पी डिभोर्सलाई मजाको टिभीतर्फबाट मजाको शुभकामना अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा मजाको टिभी हो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न पनि सक्नुहुनेछ र मजाको टिभीको अफिसियल फेसबुक पेज मजाको टिभीलाई है फेसबुकमा तपाईँ लाइक गर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुनेछ पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि मजाको टिभीको यो भिडियोबाट हजुर केयर भन्न चाहन्छु नमस्कार